सर जुन चाहिँ यो अहिले भर्खर नोटिफिकेसन आयो नि सर, यो त्यसमा के के डुमान्डहरू पुट गरेको यसमा? अब उहाँको एउटा नोटिफिकेसन छ, त्यो नोटिफिकेसनको अब यो त टेक्निकल नोटिफिकेसन हो। उहाँको जुन मेजर डिमान्ड थियो, मेजर डिमान्ड थियो जुन एडहक टिचर्स छ उहाँको रेगुलराइजेसन हुनुपर्छ, मोर देन 5 इयर्स भएको एडहक टिचर्स, त्यसको नोटिफिकेसनमा मेन्सन गरेको छ कि मोर देन 5 इयर्सको रेगुलराइजेसनको प्रोसेस स्टार्ट हुन्छ। अब त्यसमा डकुमेन्ट्स र अरू फर्मेलिटिज उहाँले गर्नु पऱ्यो। सेकेन्ड कुरा लेखिएको छ कि जुन एडहक टिचर्स अदर एडहक टिचर्स छ लेस देन 5 इयर्सको, उहाँलाई पनि एकैचोटि तपाईँको 2 इयर्सको एक्सटेन्सन पनि दिएको छ नोटिफिकेसनमा, 2 इयर्स एक्सटेन्सन। अब उहाँले त्यो यो सबै नोटिफिकेसन आएपछि पनि भन्दैछ नन टिचिङ स्टाफको कुरा छैन, र नन टिचिङ स्टाफको अहिले हामीले कुरा गऱ्यो एसिएस र एचआरडिडी अफिसियलसँग, उहाँले भन्नुहुँदैछ त्यो डिओपिटीकोबाट हुन्छ। नन टिचिङ स्टाफको कुरा एचआरडिडीमा हुँदैन, डिओपिटीकोबाट हुन्छ, र डिओपिटीमा फाइल अलरेडी पठाइसकेको छ र त्यहाँबाट हुँदैछ। त्यो पनि अन्डर प्रोसेस हो, त्यो पनि अब छिटो भइहाल्छ। र उहाँको जुन मेजर डिमान्ड थियो त्यो फुलफिल भएको छ यो नोटिफिकेसन, मेजर डिमान्ड छ बिन फुलफिल। सर अब यो अन्त म अब यसरी नै बसिराख्नु कि सर कस्तो के प्रकारले एडमिनिस्ट्रेसनले? होइन, हामीले अब उहाँलाई पहिला वार्निङ पनि दियो, उहाँलाई कति हामीले यहाँ रिक्वेस्ट पनि गऱ्यौँ। अब यहाँ ट्राफिक स्टार्ट गरेको छ, ट्राफिक एज स्टार्टेड, बट वी आर रिक्वेस्टिङ अगेन, हामी फेरि रिक्वेस्ट गर्दैछौँ, तपाईँको मेजर डिमान्ड फुलफिल भयो, तपाईँको आजै अर्डर निस्किनुपर्छ। डिमान्ड जुन आज थियो त्यो डिमान्डमा तपाईँले हाइवे ब्लक गर्नुभयो, विच इज इल्लिगल, तर पनि त्यो डिमान्डलाई पनि अहिले एचआरडिडीले फुलफिल गरेको छ। आजको आज नै यो नोटिफिकेसन पनि इस्यु भएको छ, सो दे हेभ टु अन्डरस्ट्यान्ड एन्ड टोटली लिभ द हाइवे। सो वी आर रिक्वेस्टिङ देम, अब उहाँले यो हाइवेमा फेरि अब्स्ट्रक्सन गऱ्यो भने फर्दर एक्सन हामीले लिनुपर्छ एज पर ल एन्ड अर्डरको, हाम्रो एडमिनिस्ट्रेसनको रुल्सको अकर्डिङ। अच्छा मिस्टर योगेश, तपाईँहरूको यो जुन चाहिँ अहिले डिमान्ड्स थियो है, यो अहिले भर्खर नोटिफिकेसन आएर तपाईँहरूको फुलफिल गरिदिएको छ भनेर हामीले सुन्नु पाएको थियो, र पनि तपाईँहरू चाहिँ एउटा किन नहट्नु होइन? त्यहाँ कुन चाहिँ कुनै पनि कुरा कमर्सलाई कुरा गरेको छैन। अगर कमर्स टिचर उहाँहरूले लगाएको छ, कमर्स टिचर उहाँहरूले लगाएको छ, उहाँले 5-6 वर्ष सर्भिस गरेको छ, उहाँलाई के गर्ने? त्यो केही स्पेसिफाई गरेको छैन। अब जुन चाहिँ इन्स्ट्रक्टर्स भन्दैछ नि, जुन चाहिँ फिजिकल एजुकेसन इन्स्ट्रक्टर्स होइन, उहाँहरूलाई पनि केही दिएको छैन। त्यो दे आर नट कन्सिडर्ड एज टिचर्स, दे आर नन टिचिङ, उनीहरू इन्स्ट्रक्टर्स हो। अब अरू एचआरडी मिड डे मिलमा गर्ने, अरू समग्र शिक्षा अभियानमा गर्ने मान्छेहरू खोइ उनीहरूको लागि। अच्छा यो जुन चाहिँ तपाईँ नन टिचिङको भन्नुभयो, हामीले यहाँ सूत्रबाट डिसी साहबबाट हामीले खबर पाउँदाखेरि चाहिँ यो तपाईँहरूको चाहिँ डिओपीको म्याटर हो, र यो फाइल चाहिँ डिओपीमा अलरेडी प्रोसेस भएको छ र यो भइसकेको छ भनेर हामीले जानकारी पाएको छौँ, यसको विषयमा के भन्नु? खोइ मैले त जानकारी पाएको छुइनँ, अस्ति अफिस जाँदा मैले फाइल पनि हेर्नु पाइनँ। तपाईँलाई अहिले भन्नुभएन डिसी साहबले? अनि त्यस्तो केही भन्नु भएन। अन्त यहाँ एउटा कुरा लेखेको रहेछ यो अर्डरमा चाहिँ 2 इयर्स सर्भ गर्नु पाउने देन टर्मिनेटेड, अनि अब क्राइटेरिया फुलफिल गरेन अरे 2 वर्षमा यु विल बी टर्मिनेटेड अटोमेटिकली भनेर भन्दैछ। यो कुरालाई स्पेसिफाई नै भएन नि त। अन्त अब एडमिनिस्ट्रेसनको यस्तो भनाइ पनि छ यहाँनिर, अब उहाँले तपाईँलाई दुईपल्ट तपाईँलाई वार्निङ दिइसकेको छ है, र अब पनि तपाईँ मान्नुभयो भने उहाँले एउटा एक्सन लिनै पर्छ होला भन्ने छ। यस्तो हो कि अब एक्सन, अब जस्तै हामीले पनि एक प्रकारको एक्सन लिइ नै रहेका छौँ, र उहाँहरूको एक्सन लिने कुरा अब ठिकै हो, आफ्नो आफ्नो पक्ष हो, तर यहाँ के छ भन्दा क्लियरली डिफाइन हुनु पऱ्यो नि कुराहरू चाहिँ। हामीले जुन 3 वटा मागहरू गरेका छौँ, यहाँनिर कतिजना शिक्षकहरू चाहिँ यस्ता छन् जसले चाहिँ 7 वर्ष 5 वर्ष 3 वर्ष सर्भिस गरेर चाहिँ उनीहरूको बिचैमा सर्भिस चाहिँ डिस्कन्टिन्यू भएको छ, र 1 वर्ष 2 वर्ष भइसकेको छ उनीहरूको नदिएको चाहिँ। अब ती मान्छेहरूले चाहिँ के एचआरडिडीले जुन उनीहरूको जीवनको महत्त्वपूर्ण योगदान दिएका थिए त्यो चाहिँ खाली जाने? त्यसैको लागि केही न केही डिफाइन गर्नु पऱ्यो, त्यसैको लागि पनि केही एउटा सफ्ट कर्नर बनाउनु पऱ्यो, त्यसको एडक जुन अब सर्भिस छ त्यसलाई कन्टिन्यू हुनु पऱ्यो, अनि मात्रै हाम्रो माग पुरा। र के तपाईँलाई लाग्दैन अहिले भर्खर तपाईँहरूको डिमान्ड पुरा भएको जस्तो लागेर दुइटा डिमान्ड मेन मेजर डिमान्ड तपाईँहरूको? त्यहाँनिर स्पेसिफाइड केही पनि लेखिएको छैन, जस्तै अल टिचर्स भनेको छ, र त्यसमा कमर्सको त्यो जुन म्याथमेटिक्स जिटीहरू छ तिनीहरूको केही पनि स्पेसिफाइड कुरा गरिएको छैन, र जो मान्छेहरू चाहिँ अनि जो कन्टिन्युस सर्भिस भनेको छ अब विदाउट इन्टरप्सन भनेको छ, अनि इन्टरप्ट त हाम्रो वर्षै पछि हुन्छ, किन वर्षै पछि अर्डर नयाँ दिन्छ, विन्टरको स्यालेरी दिँदैन, त्यो इन्टरप्ट होइन, त्यो त इन्टरप्ट हो भने चाहिँ को चाहिँ रेगुलर हुने? त्यसमा तपाईँहरू मान्नुभयो भने अब फर्दर अब अगाडि यति कन्टिन्यू गर्नुहुन्छ बस्नुहुन्छ के गर्नु? होइन, हाम्रो कन्टिन्यू हुने हो हजुर, हाम्रो जबसम्म सबैजना सेटिस्फाई हुँदैन, यो हामी कोही एज अ लिडर कोही पनि छैनौँ यहाँ। यहाँ आजी साहबले अलिक धमास दिनुहुँदैछ अघि मलाई, अब एरेस्ट गराइदिन्छु, कुनै के गराइदिन्छु, के गराइदिनु भने होइन, हामी पनि कानुन जान्दछौँ नि,
हामी पछाडि सबैजना टिचर्सहरू हुनुहुन्छ, मलाई एरेस्ट गराएर हुँदैन, उहाँलाई एरेस्ट गराएर हुँदैन नि, पर्सनली धमासिनु भएको छ, भोइस कल यस्तो भएको छ, कुनै कस्तो केही भएको छ हो। होइन हामीले अहिले पनि हामीले सबैलाई एज अ सिभिल सोसाइटी सबै हुनुहुन्छ, उहाँहरूलाई बोलाएको छौँ, हामीले आउनुहोस् हामीसँग साथ दिनुहोस् भनेर, कलेज स्टुडेन्ट आउनु भएको थियो, कतिजना भाइ बहिनीहरू आउनु भएको थियो, उहाँहरूलाई थ्रेटनिङ, अब यति साह्रो थ्रेटनिङ, इन्डिभिजुअली थ्रेटनिङ। तपाईँहरू अब यहीँ बस्नुहुन्छ? हजुर हामी यहीँ नै बस्छौँ सर। थ्याङ्क्यु भन्छ, हामी यहीँ बस्छौँ। जस्तै अब एनसिटीकै नर्म्स कुरा गर्नुहुँदैछ, हामी जति पनि अब एबभ 5 इयर्सको हुनुहुन्छ रेगुलर भन्नुहुँदैछ होइन, बिलो 5 इयर्स पनि एनसिटीको नर्म्स हो भने कतिजनाले बेड टेट क्लियर गर्नुभएको छ, उहाँहरूलाई पनि यो क्लियरली इन्स्टेन्ट भएन नि, यसको लागि के हो, हामीले यो पनि त क्लियर बताइदिनु पऱ्यो डिपार्टमेन्टले होइन, यसको विषयमा पनि हामीलाई अब अलरेडी क्राइटेरिया फुलफिल नहुनेले त 2 वर्ष लो सर्भ गरिसक्छ अरे, 2 वर्षमा क्राइटेरिया फुलफिल गर्छ अरे, गरेन भने टर्मिनेट भन्दैछ, तर कन्टिन्यू सर्भिसको मिनिङ चाहिँ टर्मिनेट इट्स नट पोसिबल।